पूर्ण ब्रह्म परमात्माको प्रेम हाम्रो हृदयमा प्रकट गराउने उपयुक्त विधि हामीलाई बताउँदै महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साथजी, हजुरहरूको हृदयमा प्रेम प्रकट गर्नका लागि अब म केही उपाय गर्दछु। अब म प्रेमको यस्तो धारा प्रवाहित गर्नेछु कि हजुरहरू सबै त्यसैमा निमग्न हुनुहुनेछ। जुन विधि अपनाउँदा हजुरहरूको हृदयमा प्रेम प्रकट हुनेछ, म त्यही विधि नै प्रारम्भ गर्नेछु। हजुरहरूले आफ्नो हृदयमा प्रेम प्रकट भयो भनेर तब मात्रै ठान्नु जब हजुरहरू यसको रसमा आनन्द विभोर हुनुहुनेछ। यो स्वप्नवत संसारमा आएर हजुरहरूले धाम धनीको अखण्ड सुखलाई भुलाइदिनु भएको छ। यसैले म बारम्बार हजुरहरूलाई त्यो अखण्ड सुखको स्मरण गराउँदछु। आफ्नो प्रियतम धनीको मिलनका ती पलहरूलाई याद गर्नुहोस् र सखीहरूको स्नेहलाई पनि याद गर्नुहोस् कि कुन प्रकारले प्रेमको रङमा रङ्गिएका हजुरहरू आफ्नो प्रियतम परमात्मासँग रमण गर्नुहुन्थ्यो। हामी सबै सखीहरू रङ्गमहलमा रात दिन श्री राज श्यामाजीका साथमा रहँदथ्यौँ। हे सुन्दर साथजी, आफ्ना अङ्ग प्रत्यङ्गहरूद्वारा ती सुखहरूलाई याद गर्नुहोस् जसलाई हामी 8 प्रहरका लीलाहरूद्वारा प्राप्त गर्दथ्यौँ। आफ्नो चित्तलाई सचेत गर्दै ती सुखहरूलाई याद गर्नुहोस्। यही नै हाम्रो आत्माको मूल सम्पत्ति हो। आफ्नो मन, वचन र कर्मबाट क्षणभरका लागि पनि यस धनलाई टाढा हुन नदिनुहोस्। यी सुखहरूको स्मरण भइरहनु नै आत्माको जागनी हो। यसैद्वारा प्रेमको आविर्भाव हुनेछ। यसैले सदैव यही सुखतर्फ आकर्षित बनिरहनुहोस्। यी सुखहरूलाई स्मरण गर्दा हामीलाई हाम्रो प्रियतम धनीप्रति प्रेम प्रकट हुनेछ। धाम धनीको यी सुखहरूलाई याद नगरेसम्म प्रेम तथा जोश प्रकट हुने छैन। यसैले प्रतिक्षण आफ्नो प्रियतम परमात्माको नजिक भएर उहाँको आवेश एवं सुखलाई प्राप्त गर्नुहोस्। हजुरहरूले जसै जसै मिथ्या आचरणलाई त्याग गर्नुहुनेछ त्यसै त्यसै हजुरहरूको शारीरिक दुःखहरू पनि हटेर जानेछ। जबसम्म हजुरहरूको हृदयमा प्रेम प्रकट हुँदैन तबसम्म यस प्रकारको प्रयत्न गर्दै रहनुहोस्। जसै त्यो प्रेम र जोश प्रकट हुनेछ तब पलभरमै मायाको आवरण पनि हटेर जानेछ। जसै पल पलमा मायाको आवरण हटेर जानेछ त्यसरी नै प्रेम पनि क्रमशः बढेर जानेछ। यस प्रकारले धामधनीको प्रेम र जोश प्राप्त भइसकेपछि अन्तरात्माको भ्रम हटेर जानेछ। यसैले प्रतिक्षण परमधामको सुखतर्फ हेरिरहनुहोस्। पल मात्रका लागि पनि अज्ञानको आवरणलाई आउन नदिनुहोस्। जब एक क्षणका लागि पनि फरक हुँदैन तब मात्रै परब्रह्मको आवेश र प्रेम हाम्रो हृदयमा आउनेछ। सर्वप्रथम प्रेमद्वारा नै श्री राज्यको स्वरूप तथा परमधामको अनुभव हुन लाग्नेछ। तब एक क्षण पनि ढिलो नगरी धामधनीले हजुरहरूलाई आफ्नो हृदयले लगाउनुहुनेछ। हजुरहरू मूल मिलावामा धामधनी समक्ष
परस्पर अङ्गमा अङ्ग मिलाएर बस्नु भएको छ। हजुरहरूले त्यहाँ जुन प्रकारको प्रेमको अनुभव गर्नुभएको छ त्यस्तै प्रेम यहाँ किन अनुभव गरिरहनु भएको छैन? परमधामको प्रेम विलासका यी वचनहरूलाई जब आत्माले हृदयङ्गम गर्न लाग्नेछ तब परात्मासँग एक चित्त हुन उसलाई क्षण मात्रको पनि समय लाग्ने छैन। यसैले बस्दा, उठ्दा, हिँड्दा, फिर्दा, खाँदा, पिउँदा, हाँस्दा, खेल्दा, सपनामा तथा विपनामा पनि हजुरहरू यहाँ परमधामकै ती सुखहरूलाई अनुभव गर्दै रहनुहोस्। यसका लागि हजुरहरूले यदि साहस गर्नुभयो भने तब हजुरहरूलाई निश्चित रूपमै परमधामको अखण्ड सुखहरूको अनुभव हुन लाग्नेछ। यस प्रकारले जब आत्मा र परात्मामा सुखहरूको आदान प्रदान हुन लाग्नेछ तब श्यामाजीले हजुरहरूलाई अखण्ड सुखको अनुभव गराउनुहुनेछ। जब अन्तःकरणमा तीव्र उत्कण्ठा जागृत हुनेछ तब प्रेम प्रकट हुनलाई ढिलो हुने छैन। तब नै परमधामका सुखहरूको अनुभव हुनेछ। हजुरहरू दिन रात त्यही सुखहरूमा भ्रमण गर्न लाग्नुहुनेछ। यसैले बार बार आफ्नो सुर्तालाई धामधनीको आनन्दमय लीला तथा त्यहाँबाट प्राप्त हुने सुखहरूप्रति केन्द्रित गर्नुहोस्। तब प्रेम प्रकट हुनमा कुनै विलम्ब हुने छैन र हजुरहरूको अन्तर्दृष्टि पनि खुल्नेछ। बार बार धामधनीको स्वरूप तथा उहाँले पहिरिनु भएको आभूषण एवं श्रृङ्गारको दर्शन गर्दै रहनुहोस्। यसै प्रकारले मूल मिलावामा बसेर गरिएका प्रेम प्रीतिका कुराहरूलाई पनि बारम्बार स्मरण गर्दै रहनुहोस्। धामधनीको प्रेम तथा रङ्ग रसपूर्ण विलासको दर्शन बार बार गर्दै रहनुहोस्। उहाँको प्रेम रसमा ओतप्रोत भएर बारम्बार हास्य विनोदको पनि अनुभव गर्दै रहनुहोस्। एकाग्र भएर हेर्नुहोस्। धामधनीको हृदयमा प्रेम, स्नेह एवं एकात्मकताको भावना छ। म यस रस, रङ्ग र हास्य विनोदको वर्णन कसरी गरौँ जसद्वारा हामीलाई सुख, स्नेह र प्रीतिको अनुभव हुँदछ। धामधनीको अखण्ड सुखहरूको स्मरण गर्दाखेरि यस नश्वर जगतमा पनि क्षण क्षणमा अखण्ड सुखको अनुभव हुनेछ। यस्तो स्थितिमा हाम्रो जीवनमा यस्तो प्रेम प्रकट हुनलाई क्षण मात्रको पनि समय लाग्ने छैन। मैले हजुरहरूलाई जुन उपदेश दिएको छु त्यसलाई आफ्नो हृदयमा धारण गर्नुहोस्। महामती श्री प्राणनाथजी ब्रह्मसृष्टिहरूलाई सम्झाउँदै भन्नुहुन्छ, हे सखी, यही नै हाम्रो जीवन हो।